वेलकम ब्याक टु आवर च्यानल स्वास बक्लर। आज हामी नयाँ भिडियो लिएर आएको छौँ र हाम्रो नयाँ भिडियो चाहिँ रिपेलिङको बारेमा छ भनौँ न हैन, भ्लग जस्तै हो यो भिडियो। र आज हजुरहरूले नयाँ मान्छे देख्नु भएको छ यहाँ, उहाँ इन्ट्रोडक्सन दिनु। मेरो नाम चाहिँ अनुज थापा, म यङ अटोपन प्युको ग्रुप लिडर। अनि उहाँले आज सब जे गर्नुहुन्छ सब उहाँले नै गर्नुहुन्छ। त्यो रिपेलिङ गर्नेदेखि लिएर रिपेलिङ पनि उहाँले नै गर्नुहुन्छ। त्यो भिडियो हजुरहरूले देख्न सक्नुहुन्छ। ओके, सी यू गाइज। र हाम्रो यो च्यानल सब्सक्राइब गर्नु सबैजनाले। सो अहिले पनि हामी चिसिनीतिर लम्किँदैछौँ। पुरानो कण्ठ ओर्लेर हामीलाई आधा घन्टा लाग्यो होला यो ठाउँ आइपुग्न। अब झर्नाको अवस्था आइरहेछ, नजिकै छ जस्तो लागेछ। काले फटा ल अहिले हेर्छौँ न। पुरै जाली लगाएको रहेछ यार, यहाँ त बार लगाएको रहेछ। ए भित्र जानु। म चाहिँ अहिले रिपेलिङ गर्ने ठाउँ खोज्दै यहाँ जङ्गलतिर छिरेको छु। कहाँ जाने कहाँ गर्ने टुङ्गो नभएको कारण यो डेन्स जङ्गल छ। त्यही भन् त्यही रूपमा हेर, अलि होस्कर लास्टै स्लिपरी छ। हुन्छ होइन, यहाँ त इन नराखे हुन्छ, जस्ट राम्रै बान त्यही माथि पनि हुन्छ। Wayachosi Rock! र अहिले भने हामी हाम्रो आजको एक्टिभिटी सिद्धाएर फर्किँदैछौँ। ए भाइ छिटो आउन, कहाँ आइपुग्यो? आइज तपाईँ तलबाट आइज।